आर्थिक वर्ष 2080-81 को बजेट को अर्धवार्षिकी समीक्षा मार्फत नेपाल सरकारले यस आर्थिक वर्षको राजस्व संकलनको लक्ष्य संशोधन गरेकोमा यसबाट बजेट तर्जुमा गर्दाको समयमा सरकारले आय व्ययको अनुमान परिपक्व र यथार्थपरक ढंगले नगरेको देखिएको र यस विषयमा अर्थमन्त्रीकै उपस्थितिमा नीतिगत छलफल हुनुपर्ने समितिका मान्य सदस्यहरूको भनाई राख्नुभयो। आय व्ययको अनुमान गर्ने पद्धतिमा विद्यमान कमी कमजोरी प्रक्षेपण अनुसार राजस्व संकलन नभई लक्ष्य नै उल्लेख्य रूपमा घटाउनु पर्ने स्थिति आउनुको कारण संशोधित लक्ष्य अनुसार राजस्व संकलन गर्न अर्थ मन्त्रालयको रणनीति र कार्ययोजना आगामी वर्षहरूको लागि राजस्व संकलनको प्रक्षेपण र लक्ष्य निर्धारण गर्दा यथार्थपरक बनाउनका लागि अर्थ मन्त्रालयले लिएको सोच सम्बन्धमा आगामी बैठकमा अर्थमन्त्रीलाई आमन्त्रण गरी छलफल गर्न आवश्यक निर्देशन दिने र भन्सार कार्यालयको अनुगमन सम्बन्धमा उपसमिति गठन गरी आवश्यक काम कारबाही अगाडि बढाउने। मुलुकमा रहेको अन्तर्राष्ट्रिय कस्टमको विषयमा अघि उहाँले चाहिँ एक दिन छुट्टै छलफल गर्ने भन्नुभयो, त्यो विषयमा चाँडैभन्दा चाँडै त्यो छुट्टै एउटा छलफल पनि गराउने र अब अघि मान्यज्यूहरूले यहाँ उठाउनु भएका प्रश्नमा आवश्यकता अनुसारको सम्बन्धित ठाउँलाई निर्देशन दिने।